नमस्कार तमाम आदरणीय दर्शक श्रोताबिनहरूमा सन्ध्याकालीन न्यानो अभिवादन। दर्शक श्रोताबिन, म तपाईँकै समावेशी साथी सुजन लिम्बू सदा चाहिँ आज पनि उपस्थित भइसकेको छु र मेरो कार्यक्रमको नाम हो जिन्दगीका कथाभित्र हराएका सपनाहरू। र तपाईँहरूले नै लेखी पठाउनु भयो तपाईँहरूका मनका वेदना, मनका भावहरू र जिन्दगीका वास्तविक कथा, प्रेमपत्र, पत्र साथै अविस्मरणीय क्षणहरूलाई समावेश गरेर तपाईँहरूको आफ्नो आफन्त तपाईँहरूमा आज पुर्याउने जमर्को गरिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ मेरो कार्यक्रम? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन विनम्र अनुरोध गर्दै आज भने मेरो हातमा पर्न सफल रहेको पत्र छ, जुन पत्र ढिला नगरिकन पढ्ने अनुमति चाहन्छु। दर्शक श्रोताबिन, साँच्चै आज लेखी पठाउनु भएको छ जुन पत्र रहेको छ अङ्कित राई, रामप्रसाद राई, गाउँपालिका 7, दिपक, भोजपुर, हाल प्रवास भन्नुहुन्छ। उहाँले साँच्चै हृदय विदारक शब्दभावहरू लेखी पठाउनु भएको छ। सर्वप्रथम त अङ्कित राईज्यूलाई हृदय अन्तरात्माबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँको यति हृदय विदारक शब्दभावहरू मेरो कार्यक्रममा समावेश गरेर तपाईँहरूमा आज पुर्याउने मौका दिनुभएकोमा। र दर्शक श्रोताबिन, अङ्कित राईज्यूको शब्दभावहरू यसरी विकसित हुँदै जान्छन्। खै कहाँबाट सुरु गरौँ यो मेरा मनका वेदनाहरू, कहाँ लगी अन्त्य गरौँ? जतिखेरै उनकै मात्रै सम्झना आउँछ, जतिखेरै उनकै मात्रै यादहरूले सताउँछ। के भनी म सम्बोधन गरौँ? मेरा यी लेख्ने हातहरू काँपिरहेका छन्, मेरा यी डायरीका पानाहरू पल्टिन गाह्रो मानिरहेको छ। फेरि पनि म लेख्ने प्रयास गरिरहेको छु। डियर जिन्दगी, लेख्ने प्रयास गरिरहेको छु। मेरो जिन्दगीको यात्रा म धेरै जसो रेडियो सुन्ने गर्दथेँ, कुनै प्रोग्रामहरू पनि नछुटै सुनिरहने गर्दथेँ। त्यस्तै क्रममा एक दिनको कुरा हो, साथी भन्ने प्रोग्राम आइरहेको थियो अनि जुन उहाँले सेयर गरेको मनका कुराहरू असाध्यै मन पर्यो। अनि मैले उहाँको फोन नम्बर थिचेर राखेँ अनि पछि मैले मिस कल गरेपछि उहाँले नै कल ब्याक गर्नुभयो। त्यसपछि त हाम्रो दिनमा 100औं पटक मिस कल हानाहान हुन थाल्यो। उहाँले त अझै धेरैचोटि कल हान्नुहुन्थ्यो। अनि किन कताबाट मलाई पनि कस्तो मनभित्रभित्रै माया बस्न थाल्यो। त्यसपछि जुन मैले नम्बर मिस कल गरेको थिएँ 5 दिनमा मैले नै रिक्वेस्ट गरेँ, ए हजुर, के तपाईँ मलाई माया गर्नुहुन्छ? यसरी नै प्रश्न गरेको थिएँ। अनि उहाँले पनि भन्नुभयो, सहर्ष स्वीकार्नु भयो, गर्छु, तर जीवनभर तपाईँले साथ दिनुपर्छ नि, यसै भन्नुभयो। त्यो बेलामा म कक्षा 10मा अध्ययनरत थिएँ। हो, भर्खर कक्षा 10मा अध्ययनरत थिएँ। हाम्रो दिनचर्याहरू यसरी नै बित्न थाल्यो, एक अर्कामा मायाको आभास हुन थाल्यो। दिनहरू, रातहरू, समयहरू बित्दै जाने क्रममा एक दिन हाम्रो भेट हुने कुरा हुन्छ। तर भेट्नको लागि निकै टाढा पुग्नु पर्थ्यो। हामी भेट्नलाई करिब 1 दिनको बाटोमा थियौँ अनि भेट्नलाई सल्लाह पनि भयो। अनि उहाँ आधी बाटोसम्म आउने, म आधी बाटोसम्म जाने हाम्रो तय भयो। अनि त्यसपश्चात म पनि गएँ आधी बाटोसम्म, उहाँ पनि आउनुभयो। जहाँ थियो
आधी बाटोमा ठुलो घना जङ्गल भेटिन्छ। त्यसै बिचमा हाम्रो भेट हुन्छ अनि हाम्रो पहिलो भेटमा पहिलो प्रेमको नौलो अनुभूतिहरू बाँडिरहेका हुन्छौँ। कता कता लाज लागे जस्तो, कता कता खुसी भए जस्तो, कता कता कस्तो कस्तो भए जस्तो भइरहेको थियो। यसै बिचमा करिबन हामी 30 मिनट जति कुराकानी गऱ्यौँ। त्यस पश्चात हामी छुट्ने कुरा गर्दा गर्दै उहाँको घरबाट अचानक बुवाको फोन आउँछ अनि कुराकानी गर्नुहुन्छ उहाँहरू। त्यसपछि उहाँ रुन थाल्नुभयो अनि मैले भने, के भयो, किन रुनुभएको यसरी? यसरी नरुनुहोस् न, के भयो भनेर उहाँले मलाई भन्नुभयो, हजुर मेरो बुवाले अब घर नआइज, जहाँ गएको तिस त्यहीँ जा भनेर भन्नुभयो। यदि घर आइस भने म तिम्रो खुट्टा भाँच्छु भनेर भन्नुभयो। म निशब्द भएँ। मेरो सामुन्ने त्यो दिन केवल हामी भेट्नको लागि मात्र गएको थियौँ, केवल भेट्नको लागि मात्र। तर बाध्यताले भनौँ या मेरो जिन्दगीमा यस्तै नै लेखेको थियो, त्यो थाहा भएन। त्यसपछि उहाँले भन्नुभयो मलाई, तपाईँ लानु, होइन भने म घर पुग्दिनँ, जाँदा जाँदै बाटैमा झुन्डिएर मर्छु। यस्ता अनेक कुराहरू गर्न थाल्नुभयो। त्यसैले मैले केही भन्न सकिनँ, किनकि म कसैको जिन्दगीमा ठेस पुर्याउन चाहदिनँ थिएँ। हो, कसैको जिन्दगीमा ठेस पुर्याउन चाहदिनँ थिएँ। सधैँ सधैँ माया गर्न चाहन्छु, सधैँ सधैँ सम्मान गर्न चाहन्छु। कस्तो भाग्य लेखिदियो। अनि मेरो दिमागले काम गर्न छोडे जस्तै भयो अनि उहाँको कुरालाई मैले अस्वीकार गर्नै सकिनँ। स्वीकार गरेँ। हुन्छ त्यसो भए म मेरो घरमा कुराकानी गर्छु भनेर उहाँलाई भने। अनि मैले मेरो आफ्नो मोबाइललाई नम्बर दबाउन थालेँ बुवा आमालाई कल गर्नको लागि। आमा आप्पालाई फोन गरेँ। उहाँहरूको भनाइ थियो, तिमी त सानै पो थियौ, तिमी त सानै पो भनेको त ठुलो भइसकेछौ है छोरा। यति सानो उमेरमा तिमी के गर्छौ? हुन त तिम्रो आँट हो। यदि तिमी आँट्न सक्छौ भने जे गर्छौ गर, राम्रो लागि गर, यसै भन्नुभयो मम्मी आप्पाले। अनि मैले खुसी हुँदै हुन्छ म लिएर आउँदैछु भने घरमा। हो डियर जिन्दगी। अनि हाम्रो यात्रा अगाडि बढ्न थाल्यो घरतिरको। रातिको 10 बजेतिर लखनतारन भएर घर आइपुग्यौँ। त्यसको पर्सिपल्ट नै आफ्नो संस्कार अनुसार साइनो फेर्नु जानुपर्ने भयो। अनि समय बित्दै गयो, पर्सिपल्ट पनि आयो। हामी आफ्नो संस्कार अनुसार उहाँको घरमा पुग्यौँ। अनि रातभरि सेवा ढोक गर्दा गर्दै 3 बजेछ। विडम्बना। भोलिपल्ट पुनः हामी घर फर्किन बाध्य भयौँ। अनि किनकि म त्यहाँबाट पुनः भारत जानुपर्ने थियो, मेरो कामको तय भइसकेको थियो। अर्को दिन फेरि भारतको प्रेमनगर भन्ने ठाउँमा कोइला खन्न जाने निर्णय थियो। भर्खरै विवाह गरेको आफ्नो प्यारीलाई छोडेर जानुपर्ने मेरो छुट्टै बाध्यता अनि पीडाहरू थियो।
त्यहाँबाट मेरो पुनः जिन्दगीको यात्रा सुरु हुन्छ। यसरी नै हो डियर जिन्दगी, गाडीको निकै लामो यात्रापछि भारतको प्रेमनगर भन्ने ठाउँमा कोइला खन्न पुगे। दिनहरू बित्यो, तर त्यहाँ निकै गाह्रो हुँदो रहेछ। जुन जमिनभित्र भागमा पसेर काम गर्नु पर्दो रहेछ, न त अक्सिजन नै हुन्थ्यो, न त खाने पानी नै राम्रो हुन्छ। जसो तसो काम गर्दै गएँ। दुःख सुख 3 महिना भइसकेछ त्यहाँ काम गरेको अनि यता नेपालमा एसईई को परीक्षा एक्जाम टेस्ट पनि भेट्नुपर्ने थियो। म छिट्टै घर फर्किनु पर्ने थियो। तर जुन सरदारबाट काम गरेको थिएँ पैसा दिँदैन थियो। विडम्बना। त्यही पैसाको पर्खाइमा बस्दै धेरै समय, धेरै महिना बित्यो। अनि माघ 1 गतेको दिन कस्तो अपत्यारिलो घटना घट्यो डियर जिन्दगी। सोच्नै नसोचेको हृदय विदारक दुखद घटनाले मलाई मेरो मन छ्या बनाइदियो, मलाई टुटाइदियो। हो डियर जिन्दगी, घटना यस्तो थियो। अचानक मेरो प्यारी बहिनीले यो संसारबाट हामीलाई सबैलाई बिदा गरेर मृत्युलाई अँगालेर गइसकेको खबरले म साँच्चै बेहोस भएँ डियर जिन्दगी। साह्रै दुखी भएँ, साह्रै नै म निचोरिएँ। कति पीडा भयो होला। त्यसको 10 दिनपछि बल्ल बल्ल सरदारले मैले काम गरेको पैसा दियो। अनि अब त म त एक पल पनि बस्न नसक्ने भएको थिएँ, किनकि मेरो एक्जाम पनि आइरहेको थियो। अनि आफ्नो घरमा बहिनीको देहान्तले साँच्चै नै म मर्माहित थिएँ। अनि निर्णय गर्छु, अब त म नेपाल फर्कने निर्णय गर्छु। जुन मेरो बसाइ प्रेमनगर थियो त्यहाँबाट शिलङ आउँदै बिचैमा मेरो आकस्मिक घटना घट्यो। कस्तो विडम्बना हे भगवान। पैसा सामान बोकिरहेको झोलाहरू सबै चोरिदियो। मसँग खाली मैले लगाएको कपडा अनि जुत्ता सिवाय अरू केही रहेन। मेरो साथको कपडा बाहेक अरू केही थिएन। मैले 2000 भारु चाहिँ मेरो साथमा राखेको थियो, त्यो पनि जुत्ताको मोजाभित्र लुकाएको कारण नेपालसम्म आउने सफल भए। त्यसपछि नेपालको काकडभिट्टामा मेरो प्रवेश भयो। कता कता खुसी भएको आभास पनि गरे। आफ्नो पीडाहरू त आफैसँग छ, तैपनि भारत छोडेर नेपाल भित्रिँदाखेरिको खुसी अर्कै हुँदो रहेछ डियर जिन्दगी। हो नेपाल प्रवेश गरे। त्यसपछि पुनः जिन्दगीको अध्याय सुरु हुन थाल्यो। मसँग पैसा पनि थोरै थियो। जसो तसो एसईको टेस्ट एक्जाममा पुग्नु पर्ने थियो। भोलिपल्ट उस्तै घरमा बहिनीको दुःखद निधनले शोकमा डुबिरहेको म। अनि त्यहाँका ड्राइभर दाइहरूलाई मेरो समस्याहरू बताउँदै गाडीहरूमा हाफ पैसा तिर्दै त्यो दिनमा काकडभिट्टाबाट धरान अनि धरानबाट चतरादेखि परा क्षेत्रसम्म गाडीमा आए। धन्य छ ती गाडीका ड्राइभर दाइहरूलाई।
त्यसपछि पुनः मेरो यात्रा मोडिन्छ। त्यसपछिको मेरो यात्रा पैदल हुन्छ। यात्रा सुरु भयो बराहा क्षेत्र हुँदै, सिग्देलबाट कोल्टार स्कुल हुँदै घोरेटार पुग्दा रातिको 12 बजिसकेको थियो। म एक्लै हिँडिरहेको थिएँ। नितान्त आफ्नो गन्तव्यमा पुग्नु थियो, आफ्नो कर्तव्यहरू पुरा गर्नु थियो। किनकि भोलिपल्ट एक्जाममा सहभागी हुनुपर्ने थियो। त्यसैले म तुफान अनि निकै कठिनाइका साथ बिहानको 5 बजे मेरो घरमा पुगे। सबैजना मेरो पर्खाइमा हुनुहुन्थ्यो। सबैजना मलाई देखेर रुन थाल्नुभयो। छोरा, के को लागि यति दुःख गर्छौ? किन यति साह्रो दुःख गर्छौ? भयो छोरा, जताततै ठोक्करले घेरिएको छ हाम्रो जिन्दगी। अनि मैले भने, आमा पापा, हे प्यारी, मेरो जिन्दगीको यात्रा यहाँसम्म मात्रै होइन, अझै धेरै गर्नु छ। अझै धेरै कर्तव्यको पालना गर्नुपर्ने छ, जिम्मेवारीहरू निभाउनु छ। यसो भन्दै त्यसपछि उज्यालो भयो। सुतेको थिएन। पैदल यात्राले गर्दा मेरो खुट्टाहरू सुन्निएको थियो। त्यसपछि मेरो एक्जामको लागि हल्का किताब हेर्ने विचार गरेँ। अनि त्यसपछि 10 बजे एक्जाम दिन गएँ। त्यो एक्जामको टेस्ट पनि सकियो। अनि फेरि साथीहरूसँग धनकुटातिर लकडी बोक्न जानु भनेर सल्लाह भयो। आखिर दुखी मान्छेलाई दुःखै गर्नु लेख्दो रहेछ। जाउँ है धनकुटा, यसरी नै सल्लाह भयो। त्यसबीचमा काम पनि पाएनौँ। त्यसपछि पुनः घर फर्केर एसईईको एक्जामको लागि पैसा ऋण लिएर चैत 1 गतेदेखि 11 गतेसम्म एक्जाम पनि सकियो। त्यो समयमा फेरि हाम्रो लागि अवसर खुलिसकेको थियो। चुनाव आउँदै थियो। म्यादी प्रहरीको लागि भर्ना खुलेको विज्ञापनहरू सुनेर मैले नेपाली नागरिकता पनि लिएको थिइनँ। त्यसैले फोन गरेर बुबालाई अनि भने, बुबा, अहिले म्यादी प्रहरीको कोटा खुलेको रहेछ। मेरो पनि नागरिकता भए त म त्यहाँनिर फर्म भर्ने थिएँ। बुबाले भन्नुभयो, हुन्छ छोरा, म आजै हिँड्छु, तिमी पनि आऊ। अनि भने, भोजपुर हाम्रो घरबाट निकै टाढा छ। सक्ने मान्छे 1 दिनमा पुगिन्छ भने नसक्ने बुवा आमाहरू त 2 दिन लाग्छ पुग्नलाई। अनि त्यसै दिन नै मेरो बुबा हिँड्नुभयो। अनि म पनि घोरेटारबाट आएर चैत 13 गते नेपाली नागरिकता लिएर म्यादी प्रहरीमा फर्म भरे। फर्म भरे 18 गतेबाट तालिम सुरु भयो। त्यो तालिममा म नसक्ने भएपछि त्यहाँबाट भागेर घर आएँ। त्यसपछि एसईईको लागि ऋण लिएको मान्छेले पनि माग्न थाल्नुभयो। मसँग केही थिएन। अनि तल्लो घरको दाजुले गाउँबाट ऋण लिएको थियो। अनि हिजो राति मात्र बुझाउनु भएको थियो। अनि म एक बिहानै उठेर त्यो घरमा गएँ ऋण माग्नलाई। तर ऋण पत्याएन, उहाँले दिनु भएन। त्यसपछि मैले सोचेँ, अब म यसरी हुँदैन, यसरी भौतारिएर हुँदैन। अब म विदेश जान्छु भनेर मेरो श्रीमतीलाई पनि भने। उसले नि सहजै स्वीकारिन्। त्यसपछि विदेश जान्छु भनेपछि त ऋण पनि पाइने,
20,000 रुपियाँ लिएर कहिले नहिँडेको ठाउँ, कहिले नपुगेको ठाउँ काठमाडौँ आइपुगे। इमर्जेन्सीमा पासपोर्ट बनाए र मलेसियामा क्लिनरको भिसामा एप्लाई गरेँ। अनि पुनः म घरतिर फर्किएँ। एप्लाई गरेको 10 दिनमा भिसा पनि आयो। फुलपातीको दिन थियो, अर्थात् असोज 28 गते। मेरो मलेसियाको फ्लाइट थियो। कति पीडा भयो, यता चाड आउँदै थियो, उता म आफ्नो घर परिवारलाई छोडेर जिम्मेवारीहरूलाई वहन गर्दै अगाडि बढ्नुपर्ने थियो। नेपालबाट मेन पावरबाट त डाइरेक्ट कम्पनी भनेर उहाँ पठाइयो। तर जब म नेपालबाट मलेसिया पुग्छु तब मलाई थाहा हुन्छ त्यो कम्पनी त डाइरेक्ट कम्पनी नभएर कन्ट्याक्टको कम्पनी पो रहेछ। धेरै रोएँ, रुन मन लाग्यो। सहँदै पनि आँसुका भेलहरू बर्सिरह्यो। तैपनि जसोतसो दिनहरू साथै जिन्दगी चल्दै थियो। 3 वर्षसम्म राम्रै नै थियो। मैले जहिले पनि मेरी उनीलाई राति अनि बिहान फोन गर्थेँ। जब उसको बहिनी अर्थात् मेरो सालीको बिहे भयो त्यो दिनबाट मेरो श्रीमतीको मन पनि बदलियो। उसको फोन जहिले पनि बिजी हुने अनि मैले सोधपुछ गर्दा बहिनीसँग बोल्दैछु भन्ने। त्यो पनि सायद होला भनेर मैले विश्वास गरेँ। विडम्बना। आखिर बहिनी त के को हुनु, अर्कै हुनेवाला श्रीमानसँग कुराकानी हुँदो रहेछ घन्टौँ घन्टा। मैले सोच्नै नसोचेको, मैले कल्पना पनि नगरेको यस्तो कुरा भइदियो। त्यसपछि मैले फोन गर्दा पनि 100 चोटिमा एकपटक मात्र बोल्न थालेँ। अनि मैले पनि केही गुनासो गरेको थिइनँ, किनकि सबैले जिन्दगी आफ्नै तरिकाले जिउने अधिकार हुन्छ भनेर। माया गरेको मान्छेलाई अझ धेरै माया गरे। मनमा पीडा अति नै हुने गर्थ्यो। समय बितेको पत्तो हुन्न थियो। यतिकैमा अगस्त 8 अर्थात् 2020 बिहानै मैले फोन गरेको थिएँ। मलेसियाको समय बिहानको 8 बजे अर्थात् नेपालको समय 5:30 भएको थियो होला। सायद त्यो दिन नै मेरो उसको र हाम्रो जिन्दगीको अन्तिम बोलचाल भएको रहेछ। मलाई के थाहा। थोरै बोलेर मैले भने, अहिले खाना पकाउँदैछु, पछि कल ब्याक गर्छु ल। ड्युटीबाट आएपछि ड्युटीमा पनि मोबाइल चलाउनु पाइँदैन भने। यति नै भनेको थिएँ अनि ड्युटी पनि सकियो। राति रुममा आएर फोन गरेको कल नै लागेन। भिड भयो। कति रोएँ, कति त्यो दिनदेखि हाम्रो सम्पर्क हुनै सकेन। सम्पर्कविहीन भयो। समय बित्दै गयो। मेरो लागि न रात न दिन हुन थाल्यो। केही पत्तै पाउन छोडे। कस्तो हुँदो रहेछ डियर जिन्दगी। त्यसको 8 दिनपछि अचानक खबर आउँछ, अंकित उसले त अर्को केटासँग विवाह गरेर गइसक्यो। म छाँगाबाट खसे जस्तो भए। आखिर के सब के भयो? साँच्चै जमिन फाटे जस्तो भयो। आकाश उग्रे, आकाश फुटे जस्तो भयो। पहाड चर्के जस्तो भयो। त्यसपछिका दिन रातहरू झनै अन्धकार बन्दै गयो। हे प्यारी, मैले केमा कमी गरेको थिएँ र? माया त दिन सकेको थिएँ।
सुख खुसी दिन नसके पनि अनेक कुराहरूले डेरा जमाउन थाल्यो। दिन महिना बित्दै गयो। पीडाहरूले निचोरिँदा अलि कम हुन थालेछ। के गर्नु, मेरो भाग्यमा नै यस्तै लेखेको रहेछ भनेर आफ्नो भाग्यलाई दोष दिँदै जिउने प्रयास गरेको छु र गरे। निकै गाह्रो हुँदो रहेछ। जस्तो सुकै अवस्थामा भए पनि अब म मेरो जिन्दगीमा कहिल्यै हार खाने छैन। जिन्दगी हो, जिउन सिकाउँदैछ जिन्दगीले। जिउँदैछु। पीडा त अथाह छ, कहाँ भुल्न सकिँदो रहेछ र। हो, कहाँ भुल्न सकिँदो रहेछ र। आफूले माया गरेको मान्छे, विश्वास गरेको मान्छे, जब उसले नै आफूलाई विश्वासघात गर्छ, लात मार्छ, कहिलेकाहीँ त रिस पनि अति नै उठ्छ। तर सम्झिन्छु, भयो, आखिर तेरो मायालाई बुझ्न सकेन, तँलाई बुझ्न सकेन। आखिर त के को लागि यसरी दुःख गरेका थिइस्? केवल उनकै लागि त गरेको थिइस्। भयो, अब म उसलाई एक शब्द पनि नराम्रो भन्दिनँ। राम्रै होस्, जहाँ रहे पनि खुसी रहनु। हजुर खुसी भएको देख्न पाऊँ, सुन्न पाऊँ, बस जीवनभर यही अपेक्षा गर्छु। लेख्न मन धेरै छ, भन्न मन धेरै छ, तर समयले नेटो काटिसकेछ। आज भने म यो दौडिरहेका कलमका खेसराहरू र पल्टिरहेका डायरीका पानाहरू यही बन्द गर्न चाहन्छु। पुनः आउने बाचा साथ बिदा हुन चाहन्छु। बिदा। दर्शक श्रोताबिनहरू, साँच्चै अङ्कित राईज्यूको यो हृदय विदारक जिन्दगीको वास्तविक कथाले मेरो मन पनि साँच्चै छोयो। हर मानिसको जीवनमा किन प्रेमले यसरी धोका दिन्छ? आखिर किन? प्रेम के प्राप्ति होइन, प्रेम के अप्राप्ति मात्रै हो। प्रेमको परिभाषा यही हो। चाहे जे होस् अङ्कितजी, दुखित नभन्नुहोस्। जीवन जसो तसो चलाउँदै अगाडि बढ्नुपर्छ। सबै कुरा समस्याहरू टर्दै जान्छ। खुसीहरू बटुल्ने कोसिस गर्नुपर्छ। उनको सम्झना, उनको यादहरू त हरदम आइरहन्छ। तैपनि त आफ्नो जिन्दगी पनि त चलाउनुपर्छ, होइन र? आफूलाई सम्हालेर राख्नुहोला, आफ्नो मनलाई दौर पार्नुहोला अङ्कितजी। यति भन्दै तपाईँका यी शब्दहरूलाई यही अन्त्य गर्न चाहन्छु। दर्शक श्रोताबिन, तपाईँहरूलाई कस्तो लाग्यो उहाँको कथा? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दै तपाईँहरूबाट आज भने म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि।